सो ओके हामीहरूको अब यो बिहानको ब्रेकफास्टहरू सबै भइसक्यो लेट ब्रेकफास्ट भएको थियो सो अहिले 1:30 भएन अब यसो घुमघाम गरेर खानेतिर हेर्दैछौँ सो अहिलेलाई चाहिँ हामी 2टा बाइक लिएर जान्छौँ मेरो र युवराजको 4जना अब रोजन त माथि काम गरेर बसिरहेछ सो ब्रोलाई अब उदिनु पनि भएन नि ट्रबल सो ठिकै छ ल केटाहरू पनि आयो सबैजना हो सो हामी अहिले अब पेयर अफ मोडमा छौँ होइन मेरो कनेक्सन भएको छैन म एकचोटि यो मैले क्लिक गर्ने होइन त कनेक्टेड भन्यो मैले फेरि थिच्दिएँ ल आवाज आयो ल पिस्टुपाको सो अब हामी चाहिँ पिस्टुपातिर जाँदैछौँ फर्स्टमा हामी अब पिस्टुपा नै जाँदैछौँ होइन अब हामी जो होटलबाट चाहिँ निस्क्यौँ अब हामी फेरि रोडमा चाहिँ हेरौँ है त ल रिकर्डिङ स्टार्ट भयो होइन हिजो यहाँ फर्स्ट ल्यान्ड हुने बित्तिकै नै हामीहरूले साँझको खाजा खाएको ठाउँ चाहिँ यतातिर हो होइन यो ठाउँमा हो हामी चाहिँ खाजा खाएको एकछिन चिया बसेर तालको एक साइड सो ल के हो अलिकति अगाडि जाऊ त सिधै जाने हो बाटो अहिलेलाई होइन गइरहेको छ छैन अब यहाँ गुप्तेश्वर सायद गुप्तेश्वरै हो क्या अरे होइन यहाँतिर होइन न यहाँ पनि राइट लेफ्टमा कतै गुफा छ जस्तो लाग्यो मलाई यही बाटो हो कि अर्को बाटो नि कन्फ्युज भयो होइन म कन्फ्युज भएको होला ठिकै छ अब मेन रोडमा आइपुग्यो यही हो के भयो होइन त हामी के पुगिहाल्यो नि ऊ यहाँबाट चाहिँ केभ छ है के केभ चाहिँ थाहा छैन एक्ज्याक्टली ए शिवको केभ भनेपछि के हो अरे गुप्तेश्वर ऊ त्यहाँ पनि छ केभ दुइटा छ है त डेभिड फल एउटा भयो होइन म ठ्याक्कै अहिले घेटेमा छु है त सो यो जाने होइन हामी यहाँबाट चाहिँ त्यो केभ भयो होइन ऊ त्यहाँ चाहिँ डेभिड फल हो त त्यहाँबाट जाने हो डेभिड फल चाहिँ हेर्न जानु पर्ला नि केटा हो के छ विचार हो है पछि भोलि आएर हेर्नु पर्ला ल ठिक छ डेभिड फल चाहिँ भोलि हेरौँ न है त सो अब अहिलेलाई चाहिँ स्ट्रेटली हामी अब पिस्टुपा नै जाउँ होइन अनि त्यसपछि फर्किँदाखेरि के गर्नुपर्ने हेरौँ न त अनिले भने जस्तै अँध्यारोमा त भन्दा हुन्थ्यो सो फाइनली हामीहरू पिस्टुपाको उकालो आइपुग्यौँ होइन नजिकै छ नि फाइनली के भएर खाने यार केटाहरू पनि आउँदैछन् पछाडि अघिसम्म पानी परिरहेको जस्तो देखिरहेको थियो है पुरै उकालो अब त्यो बाटो चाहिँ यस्तो छ ठिकै रहेछ बाटो गाडी चाहिँ माथि चढिरहेको रहेछ एउटा ओहो पोखरा सहर हेर्दा लाग्छ हर जस्तो भयो नि त ए हुन्छ नि 4जना टक्कलाहरू बसेर गाडी आइरहेछ है
कस्तो दामी यार ठाउँ यो बिष्टुमा भयो होइन यतातिर एउटा शिवको मन्दिर पनि खोलेको छ नि याद छ हो त्यहाँ पनि जाउँ न त के छ विचार त्यो उताबाट जाने होइन म्यापमा हेरेर जाने त हो नि गइदिउँ कहिले आउने हो यहाँ अब यार बाटो पनि बनिसक्यो भने भन्थ्यो है नत्र त्यहाँको लोकलहरूलाई सोधेर बाटो कस्तो छ भनेर जानु पर्ला जस्तो होइन टुस्टुपा भनेर उता राखिरहेको छ है यहाँबाट कहाँ पुग्छ त बाटो त यही नै होला जाउँ क्लियरली राखेको छ जाउँ गइदिउँ न चल्दिउँ भएन भने रिटर्न ब्याक आउँला नि तर मोस्ट प्रोबेबली यही नै होला म्यापले के भनेको छ नि प्रतीक म्याप बन्द भइसकेको छ रहेछ तर ठिकै चाहिँ केही हुँदैन त्यो त्यहाँ भएन भने अलिकति माथि गएर ब्याक गर्नु नि भएन रहेछ भने वे टु स्टुपा ओए यो सर्टकट जस्तो है यो ए हो कि क्या हो बाटो यो ओ पानी पर्यो है केटा पानी पर्यो अब यहाँ हाम्रो प्रतीक भाइले चाहिँ राम्रो काम गरेछ रेनकोट छोडेर आएर पुरा ब्यागमा राखेर प्रोले त छोड्दैछ पानी परेपछि केस भयो रेनकोट ल्याएन अरे ल ठिकै छ त्यो पुगिहाल्यो पानी पर्नु अगाडि नै होइन अब एकछिन हाइकिङ वाकिङ भन्न स्टेयरकेस उता पनि हिँड्नै पर्छ पर्याङ भिज्नै भयो नि यसले ल्याएर ठिकै छ कता अब राख्छन् अनि त्यसपछि हामी माथि चल्दिन्छौँ हेडकोर्टै छैन कि अब त्यत्रो ल केटा हो आइपुग्यो होइन बाँकी छ अझै यो के अरे प्रतीक पनि खिच्दैछ युवराज स्विङ माथि चढ्दैछ टक्क लाएर ल द भ्यू ल प्रतीक कतिको ठुलो रहेछ त तालबारै ओ पर्फेक्ट अझै अलि हुस्सो लागेछ कस्तो खतरा तर पहिलाको भन्दा त यो क्लियर हो है एकदम क्लियर हो केटा हो हामी चाहिँ अब यता साइडतिर बसिरहेको थियौँ होइन हामीहरू हिजो राति डिनर गर्नु गएको एरिया भनेको चाहिँ यो साइड थियो सो यहाँबाट बिस्तारै हुस्सो आउँदैछ है दामी यही नै हुन्छ होला नो भिडियो बनेछ सो रेस्पेक्ट गर्नेछौँ हामी त्यसैले अलिकति माथि पुगेपछि भिडियो अफ गर्नुपर्छ यो सर्टकट रहेछ नि त त्यसैले बाटो पनि राम्रो थिएन अनि यो भर्याङ पनि छोटो हो
भर्याङ पनि छोटो लास्टै सानो रोड बनाए है सानो कि छोटो धेरै घुमे जस्तो लाग्थ्यो पहिला उताबाट आउने हो नि त हामी पहिला त्यही त धेरै घुमे जस्तो लाग्थ्यो त्यो हामी पक्की बाटो आउनु उता होइन त्यो त पुरै पुस्तकमा लेखेछ बोर्डमा गराउँ त मैले पनि है ठ्याक्क पुग्यो सो हामी चाहिँ अब अहिलेलाई चाहिँ प्रतीकलाई अब पालसँग डर लागेको भएर अब हामी यहाँ डेभिड फल आइरहेछौँ गुफासँग गुप्तेश्वर पुग्यौँ नारायण यताबाट जानुपर्छ यताबाट अब यहाँ चाहिँ हामी टिकट लिन्छौँ होइन चाहिँ खतरा बनाइरहेको रहेछ अहिले यहाँ यस्तरी होइन टिकट एकजना यता दुईजना टिकट चाहिँदैन अब केतिर गइयो इन्ट्रान्स होइन त्यो त अघि नै देखाइसक्यो होइन भित्रको पार्टहरू माथिबाट ए यहाँ चाहिँ पहिला उहरू थियो मूर्तिहरू थियो किन बन्द गरेछ यार ए यहाँ रहेछ ए बिस्तारै यहाँ भर्याङ चाहिँ प्रतीक मन्दिर जुत्ता चप्पल लगाएर जानु होला स्लिपरी छ नि त स्क्रिन अफ कर त आफै अफ हुन्छ क्या शीतल हावा आउने कि यहाँ चाहिँ यो चाहिँ खोलाको हावा आइरहेको क्या भित्रबाट नचिप्लेला बिस्तारै आइज न पानी टप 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 चुहिरहेछ होइन नाइट मोड किन न यस्तो भएको है लाइटबाट अन गरे छैन बट सो यहाँबाट चाहिँ हामी फर्किनु काट्दाखेरि मिलायो बिस्तारै मोबाइलमा ध्यान दिएर नदेख छोडेर कस्तो फ्रुट छ त यस्तो ठुलो छ है त्यो चमेरो गुफा पनि वाइल्ड ठुलो छ कि भित्र होइन थुप्रो जानु मलाई आफ्नै मर्जी जानु मन मात्रै त्यहाँ स्ट्याक गऱ्यो भने त 10वटा भन्दा पनि बेसी ठुलो ट्रक हुन्छ नि त्यो लामो 18 विलवाला ट्रक
त्यो त टन्नै हट्छ क्या सो अब यहाँ चाहिँ अब भिडियोहरू फोटोहरू खिच्न मनाइ छ होइन सो यहाँ चाहिँ म भिडियोहरू खिच्दिनँ अफ गरिदिन्छु है त यहाँबाट अब देख्छ झर्र पानी आएर होला त्यो त तलबाट जाने हेर्नु बन्द गरिदिइरहेको छ यार ल यहाँ तल जानु त्यही त है कस्तो हावा हालेको त्यो झर्नाको हावा के यहाँ तल जानु छ यहाँबाट चाहिँ हामीले खासमा उ हेर्ने हो त्यो तल डेभिड्स फलको पानी देखिन्छ यहाँबाट ठ्याक्कै नै त्यो यस्तो खालको एउटा छ होइन ग्याप अनि त्यो ग्यापमा चाहिँ पानी झरेको देख्छ कि ए पाल्दैन जस्तो सो ठिक छ तल उतासम्म जान नदिएको रहेछ पानी पर्छ लाइन स्टोनकै हो सबै पानीले खाँदा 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 है पुरा घुम्यो होइन अब त्यहाँ तल जान त दिएन त्यही भएर फेरि ब्याक जाँदैछौँ सर्रै बब्बाल हावा आएको नि डेभिड्स फल हेर्न पाएको भए चाहिँ दामी नै हुन्थ्यो क्या आज